हेलो गाइज म चाहिँ आज हजुरहरूलाई ल्यापटपमा वाइफाई स्पिड कसरी बढाउने त्यो चाहिँ सिकाउन गइरहेको छु। सबभन्दा पहिला मेन चाहिँ प्रब्लम भनेको डिएनएसमा हुन्छ। वाइफाईमा एउटा सर्भर हुन्छ जुन चाहिँ सर्भर चेन्ज गरिराख्नुपर्छ। त्यो सर्भर चाहिँ हजुरहरूले अब आफै पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ फर्स्टमा हजुरहरू आफ्नो सर्च बारमा जानुहोस्, त्यसमा चाहिँ कन्ट्रोल प्यानल टाइप गर्नुहोस्। कन्ट्रोल प्यानल टाइप गरेपछि नेटवर्क एन्ड इन्टरनेटमा जानुहोस्। त्यसपछि नेटवर्क एन्ड सेयरिङ सेन्टरमा जानु। त्यसपछि यता लेफ्ट साइडमा देख्न सक्नुहुन्छ चेन्ज एडाप्टर सेटिङ भन्ने हुन्छ, त्यसमा जानुहोस् र हजुरले जुन अहिले इन्टरनेट कनेक्सनको लागि युज गर्नुभएको छ त्यो चाहिँ सिलेक्ट गर्नुहोस्। अनि त्यसपछि यसलाई राइट क्लिक गरेर प्रोपर्टिजमा जानु। प्रोपर्टिजमा गएपछि यहाँ इन्टरनेट प्रोटोकल भर्जन 4 यसमा क्लिक गर्नुहोस्। अनि यसलाई चाहिँ यसको प्रोपर्टिजमा क्लिक गर्नुहोस्। तल चाहिँ हजुरहरूको सुरुमा चाहिँ अपटेन डिएनएस सर्भर्स अटोमेटिकली हुन्छ, त्यसलाई चाहिँ युज द फलोइङ द डिएनएस सर्भर एड्रेस चुज गर्नुहोस् र यसमा चाहिँ गुगलको डिएनएस राख्नु होला। सुरुको चाहिँ 8.8.8 हो। त्यसपछि अल्टरनेट डिएनएस सर्भरमा चाहिँ 8.8.4.4 युज गरेर भ्यालिडेट सेटिङ अपन एक्जिट गरेर ओके गरिदिनु होला र यसलाई क्लोज गरिदिनु। क्लोज गरिसकेपछि एकछिन यसले डिटेक्ट गर्छ प्रब्लम्सहरू, अनि पछि क्लोज द ट्रबल सुस्टर गरिदिनु। त्यसपछि आफ्नो वाइफाईलाई एकचोटि डिजेबल गरिदिनु अनि फेरि इनेबल गरिदिनु होला। इनेबल गर्न एकछिन टाइम लाग्छ। त्यसपछि चाहिँ इनेबल भइसक्यो। अब चाहिँ हजुरहरूको वाइफाई पहिला भन्दा केही न केही स्पिड चाहिँ हुनेछ। त्यसपछि चाहिँ अझ यो गरेर पनि भएन भने चाहिँ त्यसपछि ब्याकग्राउन्ड एप्सहरूलाई चाहिँ क्लोज गर्न नबिर्सिनु होला। ल ब्याकग्राउन्ड एप्सहरूलाई क्लोज गर्न चाहिँ यस्तो गर्नुपर्छ। सर्च बारमा जानु। सर्च बारमा गइसकेपछि सेटिङ्स टाइप गर्नु। सेटिङलाई चाहिँ खोल्नुहोस्। त्यसपछि चाहिँ तपाईहरू प्राइभेसीमा जानु। त्यसपछि यता लेफ्ट साइडमा स्क्रोल डाउन गर्नुहोस् र ब्याकग्राउन्ड एप्स भन्ने खोज्नुहोस्। यहाँ चाहिँ ब्याकग्राउन्ड एप्स छ, यसलाई क्लिक गर्नुहोस्। अनि त्यसपछि चाहिँ हजुरहरूले कुन एपलाई चाहिँ ब्याकग्राउन्डमा रन हुन दिनुहुन्न त त्यो एपलाई चाहिँ अफ गरिदिनुहोस्। जस्तै स्काइप मैले चलाउँदिनँ, त्यही भएर चाहिँदैन। स्न्याप एन्ड स्केच लाइन चाहिँदैन। स्टिकी नोट्सलाई परेन, टिप्स परेन। अरू हजुरको फोन अरू अब कुन एप हजुरहरूलाई चाहिँदैन जस्तो लाग्छ त्यहाँ चाहिँ अनसिलेक्ट गरिदिनु अनि सेभ गरिदिनु होला। यति गरिसकेपछि तपाईँको स्पिड पनि अझै झन् फास्ट हुनेछ इन्टरनेट स्पिड। यति गर्दा पनि भएन भने चाहिँ तपाईँहरू P2P अपडेट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू सेटिङ्समा जानुहोस्। सेटिङ्समा गइसकेपछि अपडेट एन्ड सेक्युरिटीमा जानु। त्यसपछि तपाईँहरू चाहिँ एडभान्स सेटिङ भन्ने हुन्छ। एडभान्स अप्सनमा गएपछि डेलिभरी अप्टिमाइजेसनमा जानुहोस्। त्यसपछि चाहिँ यो एलो डाउनलोड फ्रम अदर पिसिज हुन्छ, यसलाई चाहिँ अफ गरिदिनु होला। यो भएपछि तपाईँको इन्टरनेट तपाईँको फाइल्सहरू कसैले चाहिँ युज गर्न सक्दैन। त्यसपछि पनि यो गरेपछि नै तपाईँको स्पिड अझै बढ्नेछ। र अब भनेको अर्को छ डिजेबल विन्डोज अपडेट। विन्डोज अपडेटलाई डिजेबल गरिदिनु। कहिलेकाहीँ हजुरलाई धेरै हाई स्पिड चाहिएको हुन्छ तर विन्डोज अपडेटले पनि हजुरको स्पिड कम गरिदिएको हुन्छ। त्यसको लागि चाहिँ यहाँ सर्च बारमा जानु, सर्भिसेस लेखिदिनु अनि इन्टर गर्नु। इन्टर गरिसकेपछि तपाईँहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई सर्च स्क्रोल डाउन गर्नुहोस् अनि तपाईँहरूले विन्डोज अपडेट भन्ने देख्नुहुन्छ। यता विन्डोज अपडेटलाई क्लिक गर्नुहोस्, डबल क्लिक। त्यसपछि यहाँ म्यानुअल लेखेको छ, यसमा एकछिनलाई डिजेबल राखिदिनु होला। अनि यो स्टपमा क्लिक गरिदिनुहोस्। यदि तपाईँहरूलाई पिक चाहिएको छ भने, पिक स्पिड अफ इन्टरनेट चाहियो भने स्टप गरेर अप्लाई गरिदिनु होला। अनि फेरि तपाईहरूले यो आफूले एकछिन
त्यो पिक स्पिड चाहिएको बेला मात्र युज गरिसकेपछि चाहिँ फेरि यसलाई चाहिँ इनेबल गर्न नबिर्सिनु होला, नभए हजुरको ल्यापटपमा अटोमेटिक अपडेटहरू आउने छैन। त्यसपछि ओके गरिदिनु। त्यसपछि फेरि यो यति गर्नुहोस्, तपाईँहरूको स्पिड केही न केही अझै बढ्नेछ। यति गरिसकेपछि हजुरहरूले टेस्ट गर्न सक्नुहुन्छ पहिलाको र अहिलेको हजुरहरूको स्पिड कस्तो छ भनेर। स्पिड टेस्टको लागि चाहिँ मैले उक्ला प्रिफर गर्छु। उक्लाले चाहिँ जे होस् राम्रै देखाउँछ, आफ्नो स्पिड क्लियरली देखाइदिन्छ, ट्रु भ्यालु देखाउँछ है। च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र अब कुन भिडियो हजुरलाई हेर्न मन छ त्यो चाहिँ कमेन्ट डाउन गरिदिनु होला। अनि कमेन्ट मध्ये सबभन्दा बेस्ट कमेन्ट चाहिँ मैले नेक्स्ट भिडियोमा साउट आउट दिन्छु। हेर्न सक्नुहुन्छ अहिले मेरो पिङ चाहिँ 7 को चलिरहेको छ। डाउनलोड एमबिपिएस 15 भयो भने अपलोड एमबिपिएस 20 भयो, जुन चाहिँ हजुरकोहरूको पनि पहिलाभन्दा अझै बेटर हुनेछ। मेरो पनि पहिला यति थिएन, मेरो डाउनलोड एमबिपिएस 9 MB थियो भने अपलोड एमबिपिएस 12 MB को थियो। अहिले चाहिँ दुइटै बढेको छ। यसरी हजुरहरूले चाहिँ आफ्नो इन्टरनेट स्पिड ल्याब विन्डोज 10 मा बढी लाइक गरिदिनु होला, सेयर गरिदिनुहोस्। धन्यवाद।